नमस्ते साथीहरू, यस जोक्सिया टिप्स युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियो अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज जोक्सिया टिप्स लाइक गर्न नभुल्नुहोला। आज म प्रदेश जोक्सिया आयोग बागमती प्रदेश अप्राविधिकतर्फ 5औं तहका सहायक प्रशासन सेवा सामान्य प्रशासन समूह तथा लेखापाल आन्तरिक लेखा परीक्षक सहायक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पाठ्यक्रमको रूपरेखा संयुक्त परीक्षा प्रणालीको आधारमा निम्नानुसार हुनेछ। भाग 1 लिखित परीक्षा, प्रथम चरण 100 पूर्णाङ्क, द्वितीय चरण 200 पूर्णाङ्क हुन्छ साथीहरू। त्यसैगरी अन्तिम चरण चाहिँ कम्प्युटर सिप अन्तर्वार्ता, यो चाहिँ 50 पूर्णाङ्क हुन्छ साथीहरू। त्यसैगरी लिखित परीक्षा प्रथम चरण फर्स्ट फेज, प्रथम पत्र चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण हुन्छ साथीहरू। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न सङ्ख्या 50 वटा, प्रत्येक प्रश्नको अङ्कबार 2 अङ्क हुन्छ भने समय 45 मिनट हुन्छ साथीहरू। यो चाहिँ सबैतिर सेम नै हुन्छ। त्यसैगरी 2मा लिखित परीक्षा द्वितीय चरण, द्वितीय पत्र नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत छोटो उत्तर, प्रश्न सङ्ख्या 10 वटा, 10 अङ्कबारको साथीहरू, समय 2 घण्टा 30 मिनट। त्यसैगरी तृतीय पत्र सेवा सम्बन्धी, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत छोटो उत्तर, प्रश्न सङ्ख्या 10 वटा, प्रत्येक प्रश्नको अङ्कबार 10 अङ्क भने समय 2 घण्टा 30 मिनट। त्यसैगरी अन्तिम चरण कम्प्युटर सिप अन्तर्वार्ता हुन्छ साथीहरू। त्यसैगरी अपराधिकतर्फ प्रशासन सेवाको समूहका लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण गरी 2 भागमा विभाजन गरेको हुन्छ साथीहरू। त्यसैगरी माथि उल्लेखित प्रशासन सेवा भित्रका सबै समूहको लागि प्रथम र द्वितीय पत्र र विषयवस्तु एउटै र अनिवार्य हुनेछ भने सामान्य प्रशासन र लेखा तथा आजेप पदको तृतीय पत्र चाहिँ छुट्टा छुट्टै हुनेछ साथीहरू। यसमा चाहिँ नझुकिनुहोला। सामान्य प्रशासन अन्तर्गत लेखा र आजेपको पदको तृतीय पत्र चाहिँ छुट्टै हुन्छ साथीहरू। त्यसैगरी 3मा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नमा 20% गलत उत्तर दिएमा 20% अङ्क कट्टा गर्नेछ साथीहरू। यो चाहिँ सेम नै हो साथीहरू, अघिल्लो भिडियोमा मैले भनिसकेको छु साथीहरू। यसमा चाहिँ तपाईँ आफै पनि हेर्नुहोला। त्यसैगरी प्रथम चरण पास गरेपछि मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाइन्छ साथीहरू। यो चाहिँ पाठ्यक्रम लागू चाहिँ 2077 पुस 12 गते भएको थियो। प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण रहेको छ। सामान्य ज्ञानमा 1.1मा भूगोल रहेको छ साथै। भूगोलभित्र पनि विश्वको भूगोल भयो, नेपालको भूगोल, धरातलीय स्वरूपहरू, ज्वालामुखी, भूकम्पहरू विश्वको भूगोल अन्तर्गत रहेको छ साथीहरू। यो चाहिँ हेर्नुहोला तपाईँ आफैले। त्यसैगरी 1.2मा इतिहास रहेको छ। प्रथम द्वितीय विश्वयुद्ध, म्याग्ना कार्टा, आर्थिक क्रान्तिहरू, फ्रान्सको राज्य क्रान्ति, रुसी अक्टोबर क्रान्तिहरू, नेपालको चाहिँ किराँतकाल, लिच्छवीकाल, मध्यकाल, नेपाल एकीकरण भयो। त्यसैगरी 1.3मा नेपालको सामाजिक आर्थिक अवस्थाहरू। त्यसैगरी 1.4मा नेपालको आर्थिक अवस्थाहरू। यो चाहिँ सबैतिर सेम नै हुन्छ साथीहरू। त्यस कारणले यो चाहिँ भनिरहनु नपर्ला जस्तो लाग्यो मलाई चाहिँ। त्यसैगरी 1.5मा विज्ञान, प्रविधि र सञ्चार रहेको छ। 1.6मा शिक्षा र स्वास्थ्य। त्यसैगरी 1.7मा जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन। त्यसैगरी 1.8मा नेपालको शासन पद्धति, सरकार, संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश, स्थानीय जिल्लाहरू। त्यसैगरी 1.9मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा निकायहरू। त्यसैगरी 1.10मा राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरू। त्यसै 1.11मा अङ्ग्रेजी पनि आउँछ साथीहरू। त्यसैगरी 1.12मा चाहिँ नेपाली।
शुद्ध रूपमा लेख्ने, नाम, सर्वनाम, पद सङ्गति, पदवर्ग, अनुकरण। त्यसै गरी 2मा सामान्य बौद्धिक परीक्षण। यसमा नि 3टा च्याप्टर हुन्छ साथीहरू। त्यसै गरी सामान्य ज्ञानबाट 40वटा क्वेसन आउँछन्। प्रत्येक क्वेसनको अङ्कबार 2 हुन्छ साथीहरू, 80वटा, 80 नम्बरको। त्यसै गरी सामान्य बौद्धिकबाट 10 क्वेसन आउँछन्, 20 अङ्कबारको। यसमा हेर्नुहोला साथीहरू, कुन कुन इकाइबाट कतिवटा क्वेसन आउँछन्, त्यही अनुसार अध्ययन गर्नुहोला साथीहरू। त्यसै गरी द्वितीय पत्र नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। यस पाठ्यक्रममा 2 खण्ड रहेका हुन्छन्। प्रत्येक खण्डबाट 5वटा प्रश्न सोधिनेछन्। जम्मा 10वटा प्रश्न सोधिनेछन् र प्रत्येक प्रश्नको अङ्कबार 10 हुनेछ साथीहरू। भने साथीहरू, यसमा 2टा कपी दिएको हुन्छ प्रत्येक खण्डको लागि। खण्डको लागि छुट्टा छुट्टै कपी दिएको हुन्छ साथीहरू। त्यसमा चाहिँ तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ। खण्ड कमा नेपालको समसामयिक अध्ययन। 1मा संविधान, विशेषता, नागरिक सम्बन्धी व्यवस्था, मौलिक हक, कर्तव्य, राज्यका निर्देशक सिद्धान्तहरू, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सङ्घ प्रदेश, स्थानीय तह। त्यसै गरी 3मा शासकीय स्वरूप, सङ्घीयताको अवधारणा, सङ्घ प्रदेश र स्थानीय तहको ढाँचा, विभिन्न प्रकारका सरकारका एकल र साझा अधिकार क्षेत्रहरू। त्यसै गरी शासन व्यवस्था, यसमा हेर्नुहोला साथीहरू। त्यसै गरी 5मा आर्थिक विकास तथा परिसूचकहरू, आर्थिक विकासका आधारहरू, कृषि, जलस्रोत, पर्यटन, उद्योग, रोजगारी। त्यसै गरी 6मा सामाजिक अवस्था, शिक्षा, स्वास्थ्य, गरिबी, लैङ्गिक विकास, सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थाहरू। त्यसै गरी 7मा दिगो विकास र दिगो विकासका लक्ष्यहरू। त्यसै गरी 8मा सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको विकास र उपयोग, सूचना प्रविधिको विकास र सार्वजनिक क्षेत्रमा यसको उपयोग। त्यसै गरी खण्ड खमा पनि 5वटा क्वेसन आउँछ साथीहरू। खण्ड खमा सार्वजनिक सेवा रहेको छ। सुशासन 1मा अवधारणा, विशेषता, विधिको शासन, पारदर्शिता, जवाबदेहिता, नागरिक बडापत्र, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, कर्मचारीको आचरण, अनियमित कार्य, भ्रष्टाचार सम्बन्धी व्यवस्थाहरू, सम्पत्ति विवरण, आम्दानीको स्रोत। त्यसै गरी 2मा सहकारीको सिद्धान्त, मूल्यहरू एवं सहकारीको विकास, प्रवर्धन र नियमनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका। त्यसै गरी 3मा व्यावसायिक र सामाजिक सङ्घ संस्थाहरू। त्यसै गरी 4मा कर्मचारी प्रशासनका विविध पक्षहरू, भर्ना, नियुक्ति, सरुवा, कार्य सम्पादन, मूल्याङ्कन, बढुवा, अवकाश, योगदानमा आधारित पेन्सन र उपदान सम्बन्धी व्यवस्था, कर्मचारी युनियनको भूमिका। त्यसै गरी 5मा प्रदेश लोकसेवा आयोगको भूमिका र अधिकार। त्यसै गरी 6मा भ्रष्टाचार निवारणमा अख्तियार, दुरुपयोग अनुसन्धान आयोगको भूमिका। त्यसै गरी 7मा विकास निर्माणका कामहरूमा बाधा बढ्ने प्रभाव, मूल्याङ्कन सम्बन्धी व्यवस्था। त्यसै गरी 8मा विपद व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका। त्यसै गरी 9मा महत्त्वपूर्ण कानुनी व्यवस्था, स्थानीय प्रशासन ऐन 2028, निजामती सेवा ऐन 2049, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, प्रदेश सूचना हक सम्बन्धी ऐन 2076, बागमती प्रदेश र सम्पत्ति शुद्धिकरण ऐन 2064। त्यसै गरी तृतीय पत्र रहेको छ साथै। यस पाठ्यक्रममा 2वटा खण्ड हुन्छ तृतीय पत्रमा पनि। प्रत्येक खण्डबाट 5वटा प्रश्न सोधिनेछन्। प्रत्येक प्रश्नको अङ्कबार 10 हुनेछ साथीहरू। खण्ड कमा सङ्गठन व्यवस्थापन र कार्यालय सञ्चालन हुन्छ। यसमा सङ्गठनको परिभाषा, सङ्गठन निर्माणका आधारहरू, सङ्गठनको स्वरूप हुन्छ भने। त्यसै गरी 2मा व्यवस्थापनका विविध पक्षहरू, उत्प्रेरणा, नेतृत्व, निर्णय गर्ने विधिहरू, निहित स्वार्थहरू हुन्छ साथीहरू, यो हेर्नुहोला। त्यसै गरी 3मा कर्मचारी प्रशासन, 4मा कार्यालय सम्पत्तिको सुरक्षा र उपयोग। त्यसै गरी 5मा लेखा र लेखा परीक्षण। त्यसै गरी 6मा अभिलेख तथा सूचना व्यवस्थापन। त्यसै गरी 7मा कार्यालयको विविध क्रियाकलापहरूको व्यवस्थापन। त्यसै गरी खण्ड खमा 1मा स्थानीय तह, खण्ड ख सेवा प्रवाह व्यवस्थापन रहेको छ। यसमा चाहिँ 1मा स्थानीय
तह त्यसैगरी 2 मा बागमती प्रदेश अन्तर्गत विद्यमान सरकारी निकाय र तिनको भूमिकाहरू। त्यसैगरी 3 मा सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रचलित देहायका कानुन भएका महत्त्वपूर्ण व्यवस्थाहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074, उपभोक्ता संरक्षण ऐन 2075, सहकारी ऐन 2074, प्रदेश सहकारी ऐन 2076, बागमती प्रदेश, सार्वजनिक खरिद ऐन 2063, सूचनाको हक सम्बन्धी ऐन 2076, बागमती प्रदेश, सार्वजनिक निजी सहकारी साझेदारी ऐन 2076, बागमती प्रदेश, वातावरण संरक्षण ऐन 2077, बागमती प्रदेश, प्रदेश विपद व्यवस्थापन ऐन 2075, बागमती प्रदेश, प्रदेश संस्था दर्ता ऐन 2075, गाउँ नगर जिल्ला सभा कार्य सञ्चालन कार्यविधि ऐन 2075, प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075, बागमती प्रदेश। त्यसैगरी प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, मुलुकी देवानी संहिता 2075, सङ्घ प्रदेश स्थानीय तह ऐन 2077, प्रदेश लोकसेवा आयोग 2077, बागमती प्रदेश। त्यसैगरी 4 मा बागमती प्रदेशको आवधिक योजनाको महत्त्वपूर्ण पक्षहरू। 5 मा बजेट तर्जुमा कार्यान्वयन र अनुगमन सम्बन्धी जानकारी। 6 आयोजनाको अवधारणा र कर्मचारी व्यवस्थापन। त्यसैगरी अप्राविधिक तर्फ 5औं तहका सहायक तथा लेखापाल र आजेप सहायक प्रशासन सेवा लेखा समूह पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। यो चाहिँ तृतीय पत्र चाहिँ साथीहरू लेखापाल र आजेप सहायकको चाहिँ छुट्टै हुन्छ तृतीय पत्र, त्यसको पाठ्यक्रम रहेको छ साथीहरू। यस तृतीय पत्र सेवा सम्बन्धी हुन्छ। यस पाठ्यक्रममा 2 खण्ड हुन्छन् साथीहरू। प्रत्येकबाट 5-5 प्रश्न सोध्नेछन्। प्रत्येक खण्डको अङ्कभार 10 हुनेछ। खण्ड 1 मा आर्थिक प्रशासन र सार्वजनिक खरिद व्यवस्थापन। 1 मा आर्थिक प्रशासन, बजेट निर्माण विधि तथा बजेटका विविध पक्षहरू। 1.2 मा योजनाका अवधारणा र आयोजना चक्र। त्यसै 1.3 मा रकम निकास प्रक्रिया, खर्चको प्रतिवेदन र नियमित समीक्षा। 1.4 खाता सूची। 1.5 आर्थिक प्रशासन व्यवस्थापन सूचनाको प्रयोग। त्यसैगरी 1.6 सङ्घ प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था। 1.7 सञ्चित कोष सम्बन्धी व्यवस्था। 1.8 विभाज्य कोष खाता सम्बन्धी जानकारी। 1.9 रकमान्तर सम्बन्धी विधि र प्रक्रिया। 1.10 आयकर, मूल्य अभिवृद्धि कर, भन्सार, अन्तःशुल्क, स्थानीय कर र गैर कर राजस्व। 1.11 प्रदेश र स्थानीय तहको आर्थिक स्रोतहरू। 1.12 कर तथा गैर कर राजस्व सम्बन्धी ऐन 2075, बागमती प्रदेशमा भएको महत्त्वपूर्ण व्यवस्थाहरू। प्रदेश आर्थिक कार्यविधि ऐन 2074, बागमती प्रदेशमा भएका महत्त्वपूर्ण व्यवस्था। त्यसैगरी 1.14 अन्तर सहकारी वित्त व्यवस्थापन ऐन 2074 मा भएका महत्त्वपूर्ण व्यवस्था। त्यसैगरी 2 खरिद व्यवस्थापन। 2.1 मा सार्वजनिक खरिदमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षहरू। 2.2 मा दर रेट लागत अनुमान डिजाइन। त्यसैगरी 2.3 मा बोलपत्र, सिलबन्दी, दरभाउ पत्र, उपभोक्ता समिति र सोझै खरिद सम्बन्धी कानुनी प्रबन्ध। 2.4 सेवा परामर्श, खरिद सम्बन्धी कानुनी प्रबन्ध। 2.5 खरिद सम्झौता गुणस्तर परीक्षण अनुगमन। 2.6 सरकारी सम्पत्तिको जिम्मा बर बुझावत जिन्सी निरीक्षण प्रतिवेदन। 2.7 लिजाम मिना मर्मत सम्भार सम्बन्धी कानुनी व्यवस्था। 2.8 सहायतामा प्राप्त सामानको अभिलेख। 2.9 वार्षिक खरिद योजना, खरिद इकाइको गठन काम। त्यसैगरी 2.10 खरिद कार्यमा सरिक हुँदा पालन गर्नुपर्ने आचरण। त्यसैगरी खण्ड ख मा लेखा र लेखा परीक्षण रहेको छ साथीहरू। 1 मा लेखा, सरकारी लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, नगद र प्रोत भावीमा आधारित लेखा प्रणाली। सार्वजनिक क्षेत्र लेखामान, लेखामा प्रयोग हुने मजेब फार्महरू, राजस्वको लेखा र व्यवस्थापन, धरौटी आम्दानी, खर्च, सदर स्याहार लेखा राख्ने विधि। 1.6 लेखा प्रमुखको काम कर्तव्य अधिकार। 1.7 लेखा शाखाको जिम्मेवारी। त्यसैगरी 2 लेखा परीक्षण, लेखा परीक्षणको अवधारणा, उद्देश्य, किसिम र सिद्धान्तहरू।
2.2 आन्तरिक लेखा परीक्षणको महत्त्व र जिम्मेवारी। 2.3 अन्तिम लेखा परीक्षण। 2.4 महालेखा परीक्षकको काम कर्तव्य अधिकार। त्यसैगरी 2.5 नियमितता मेदव्ययितता कार्यदक्षताको आधारमा लेखा परीक्षणको अवधारणा। 2.6 अन्तिम लेखा परीक्षण प्रतिवेदन र बेरजु फछौट। त्यसैगरी 2.4 सरकारी लेखा परीक्षणको परिचय र भूमिका। 2.8 लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाको परिचय र भूमिका। 2.9 लेखा परीक्षणका नवीन अवधारणा, जोखिममा आधारित लेखा परीक्षण, विधि विज्ञान र लेखा परीक्षण। त्यसैगरी 2.10 लेखा परीक्षण ऐन 2075 भएका महत्त्वपूर्ण व्यवस्थाहरू। त्यसैगरी 2.11 नेपाल चार्टर एकाउन्टेन्ट्स ऐन 2053 भएका महत्त्वपूर्ण व्यवस्थाहरू। लेखापाल तथा आजेप सहायक 5औं तहको तृतीय पत्र रहेको थियो साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज वोकसिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।